got so. Good morning guys, day 5. अब आज हामी मनाङ घुम्छ मनाङ ब्लू लेक ग्रीन लेक मनाङ भ्याली यहाँ पनि टाँसिसकेको छु मैले मनाङ भ्याली घुम्न आउँछ गाइजहरु हामी अहिले चाहिँ यस्तै छ हाम्रो घुमघाम यसरी घुम्दैछ मनाङ भ्याली टक लाएर पानी थाप्दै हुनुहुन्छ हाम्रो अल्सा दिदीले पानी चाहिँ खानु पर्ने हुन्छ है नखाए फेरि ग्यास्ट्रिक होला त्यसैले पानी टन्न खानुपर्छ नानी बाबु हो हिमान देखाइदिउँ हुन्छ यसले त अगाडि गएर त सिधै गयो सिधै आएर नयाँ गाइजहरू हेर नि कस्तो हावा लागेको ग्रीन लेकमा गाइज ग्रीन लेक देखाउँछु octopus झरना guys so we are back घर जाँदै अब घर जाँदै कसैले गाइस मनाङको स्याउ मलेकोमा आएर खाना खाँदैछु मैले त यो खायो दिदीले खाना दिदीले कालो
खाँदैछु अब यस्तो माछा साछा किनेर अनि घर जाने अब 3 घन्टा 2 घन्टामा पुग्छ अब गाइजहरू यस्तो गतिमा नखिच्न हो खिच्म न कस्तो राम्रो देखिरहेको छ हिरो अनि त्यस्तो घर आइपुग्यो घर गाइजहरू यस्तो तालमा घर भएपछि दिदी बहिनी नङ पनि हरायो